तो हेलो गाइज, गुड आफ्टरनुन। अब आफ्टरनुन इभिनिङ हुन लागेछ। हामी चाहिँ यहाँ गोर्खा बारपाकमा, अनि हामी चाहिँ यता हामी यसो चटपटी खाना र मासु किन्नको लागि गएको थियो साँझको लागि। कति केजी छ मासु? 1.5 केजी। 1.5 केजी? अनि दुवै दुईजनाले 1.5 केजी सुकाइदिने हो त? यहाँको लोकल कुखुराको मासु अर्कै हुन्छ क्या, फेरि होइन सुप पनि दामी भन्छ। त्यही भएर आज चाहिँ उता लोकल कुखुराको मासु किन्न गएको। तर यो कुरा कसैले नभन्नु नि फेरि। अनि यो अब मेरो मोबाइल राम्रो छैन क्या, होइन नत्र म गोर्खा बारपाकको भ्युज देखाउँथेँ क्या है। मोबाइल राम्रो छैन के भन्ने गरिब मान्छे। अब चाँडै नयाँ फोन किनेर अनि राम्रो राम्रो ब्लग बनाएर हाल्छु नि त है। अनि यता हाम्रो गाउँ जस्तो जस्तो रहेछ कि गोर्खातिर गहुँ फल्ने रहेछ। यता हाम्रो गहुँबारी त अलिअलि देख्छ माथि, त्यहाँनिर गहुँबारी यताको। अनि यो बाटोको हिलो धुवा छ, धुलो धुवा धुलो त छैन, अस्ति हिउँ परेको थियो। के अरे अनि आज मासु खानको लागि स्पेसल दिन छ के, त्यो चाहिँ सेक्रेट अर्को भिडियोमा भन्छु है। म धुवा छ, धुलो छ, हिलो छ, पात छ। अनि यो गुरुङ बस्ती हो है हामी बसेको ठाउँ चाहिँ। अनि गुरुङहरू चाहिँ पुरा हामी जस्तै हुने रहेछ कि। भाषा चाहिँ उनीहरूको चाइनिज चाइनिज जस्तो लाग्छ। अरू सब कुछ के थोप्राहरू पनि हामी जस्तै मिल्ने कि। अनि यहाँको सोल्टिनीहरू भनेको कस्तो, सोल्टिनीहरू राम्रै राम्रै छ क्या। अब के म त बुढो मान्छे होइन, अनि हुँदैन क्या। यहाँ यहाँ सुन त, गुरुङ नि सोल्टिनीहरूको बारेमा तेरो के विचार छ? म यस्तो, म त बुढो मान्छे त्यसो भने हो, म त बुढो मान्छे अनि मलाई त पटिँदैन कोही पनि। म हेर्न मेरो कस्तो, म गरिब मान्छे क्या। तर पट्याउने कोसिस चाहिँ गरेको हामीले, तर राम्रै राम्रै छ क्या। अब गुरुङ सोल्टिनीहरू के भोज है खाते। अनि गाइज, भ्यालेन्टाइन आउँदैछ है, केही आफूलाई त भ्यालेन्टाइन हो कि ब्रान्टिन हो कि ब्याडमिन्टन हो के आएको के आएको पत्तै चल्दैन। वर्षै वर्ष बेकारमा गुलाब किन्ने पैसा मात्रै खेर जान्छ क्या गुलाब किनेर। म बुढो भएको छु कि, अब यहाँ धारी पुरै धारी आएर बुढो भएको अवस्थामा हामी चाहिँ गाउँ पुग्न लाग्छ। अनि यता दाउरा, यसरी दाउराहरू चाहिँ यसरी जम्मा गरेर सुकेर पछि बाल्ने, के भन्छ, हिउँ परेको समयमा बाल्ने, यसरी काटेर राखेर सुकाएर पछि कति सजिलो हुन्छ नि त। अनि कुरा बुझ्नुपर्छ नि, मान्छेको दिमाग हो के, दिमाग छैन चस्चै दकिल्छौ त। अनि मैले यो मेरो युट्युब च्यानल मार्फत चाहिँ खतरा खतरा ब्लग बनाउँछु भनेर सोचेको थिएँ होइन पहिले चाहिँ।
अनि आफू काममा मात्रै बिजी हुने ब्लग बनाउनै पाएन क्या. मासु लोकल कुखुराको मासु देखेर आज खुसी छ केटो. तर हामीलाई खाना बनाउने एउटा भाउजू त नभन अब बौरानीको खाँचो छ के. उसले बिहे गर्दैन अनि कहाँबाट बौरानी, अनि हामी आफै खाना बनाउनु पर्छ है. हामीलाई दुःख छ. तपाईँहरू मात्रै कोही यसो मेरो भाइको लागि कोही छ भने चाहिँ होइन कमेन्ट गर न. हामीलाई खाना बनाउने मान्छे चाहिन्छ. हामी सुखाले राख्छौँ, हामी होइन उसले सुखाले राख्छ. फाइनल्ली अब हामी चाहिँ गाउँ प्रवेश गर्दैछु है. अब बाटोमा सोल्टिनीहरू भेट्यो भने म देखाउँला. गुरुङ्गीहरू सोल्टिनी गुरुङ्गी सोल्टिनीहरू. अनि एउटा कुरा चाहिँ वचन दिन्छु कि म अब चाहिँ चाँडै नै नयाँ खतरा खतरा ब्लगहरू चाहिँ म बनाएर हाल्छु क्या यो के अरे मेरो च्यानलमा. तर अहिलेसम्म त है आफू काममा मात्रै बिजी भयो नि त, त्यही भएर पहिलेको च्यानल पनि फ्रिज भएर अनि बिचरा सब्सक्राइबरहरू पनि के सोचिरहेको होला यार आजकल कहाँ मऱ्यो होला यो मान्छे भनेर सोच्दैछ कि. ओ यतातिर केराको रुख केराको पट के रुख हो केरा गाडी. तर यो केरा कस्तो काँचो छ है, काँचो होइन सानो औँला जत्रो केरा. सो गाइज फाइनल्ली म चाहिँ घर पुग्न लाग्छु है. अब मेरो कपाल कस्तो लाग्छ के काट्दै हो आन्टी? तरकारी हो. के को तरकारी हो? किसिया भन्छ क्या यसलाई. किसिया भन्छ. किसिया तरकारी पकाउने रे कि आन्टीले. अब अलिकति मलाई पनि चखाउनु पर्यो आन्टी. चखाउने रे. अनि को थाहा छ यसको नाम चाहिँ रकी भन्छ है. रकी नमस्ते गर् त. नमस्ते गर् न. सो अब म चाहिँ पुगेको है. अब खाना बनाउँछु तपाईँहरूको मिठो मिठो खाना बनाएर देखाउँछु नि है. बाई बाई.